गुड मर्निङ तपाईहरुलाई, नेपालीहरुलाई गुड इभिनिङ। सबैलाई स्वागत छ आजको यो बिहानीमा, यो सत्रमा। आशा गर्दछु तपाईहरु स्वस्थ, सुखी, फुर्तिलो, सजग हुनुहुन्छ। सबैमा हार्दिक स्वागत। सबैलाई स्वागत। बिस्तारै अब हामी सुरु गर्न गइरहेछौँ। नेपालमा त चिसो, यहाँ काठमाडौँमा चिसो भइरहेछ। तपाईहरुलाई कस्तो छ मलाई राम्ररी ज्ञात भएन। अब यहाँ डिसेम्बरको चिसो लागिसकेछ। त्यो भएर बिस्तारै वार्म अप गरौँ र हल्का हल्का जगिङबाट सुरु गरौँ। 10, 20, 25, 50 पटक। अलि आफूलाई सक्रिय बनाऊ। वार्म अप। यो क्रस यसले हाम्रो फ्याटलाई पनि उ गर्छ, गर्मी पनि ल्याउँछ अलि शरीरलाई। त्यो भएर अब बिस्तारै स्ट्रेचिङतर्फ लागौँ। त्यो जगिङलाई तपाईँ 5-7 मिनटसम्म ल्याउन सक्नुहुन्छ। मैले यहाँ समयको पाबन्दीले गर्दा थोरै थोरै गरेँ। श्वास तान्दै माथितिर तर्काउँदै आफूलाई। Inhale and stretch your hands upward and stretch your whole body also upward and balance your posture. Tadasana. Again, inhale and stretch yourself. बिस्तारै त्यसैलाई कस्तो नसर्ने साइडतिर 1, 2। यसले हामीलाई सक्रियता अलिकता बढाइदिन्छ। शरीरको जडतालाई खत्म गर्छ। विश्रामपछिको जडता, शरीर एउटा मोडमा गइसकेको हुन्छ। बिस्तारै शरीरलाई हल्को पारिकन शरीरलाई हार्ड नबनाउनु होला। हार्ड बनाएपछि थकाइ, आलस र पेन जस्तो फिल हुन्छ। त्यो भएर एकदम लचिलो फुल जस्तो, पात लहरा जस्तै शरीरलाई लहराउँदै, आफूलाई लहराउँदै। अब त्रिकोणासन। फेरि मैले अलिकता आसन र स्ट्रेचिङ बेन्डिङ दुईटै यसमा रहन्छ। ट्रायंगल पोस्चर, त्रिकोणासन। शरीरको आकारलाई हामीले त्रिकोणको जस्तै बनाउने हो। यसले 2-3 तरिकाले गर्न सकिन्छ। म 2-3 तरिका देखाइदिन्छु। सबै 1, जति यसलाई स्ट्रेच गर्न सक्नुहुन्छ पुरै स्ट्रेच गराउनुहोस्। 1, घुँडा नमोडिकन
घोडा नमर्नु होला है। 2 3 श्वास नर्मल। 4 5 आइया त झुक्दा लिँदै फर्किँदा छोड्दा। आइया त नर्मल। 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब यसैमा क्रस, एउटा हात सिधा 90 डिग्री जान्छ, अर्को हात क्रस। म देखाइरहेछु फेरि। 1 हात दृष्टि हत्केलामा। 1 2 3 4 5 6 7 8 9 10। यसलाई फास्ट र स्लो दुईटै मोडबाट गर्न सक्नुहुन्छ। अब हस्तोपादासन। यसमा श्वास लिँदै हामी हातलाई माथितिर उठाउने, शरीर हल्का माथितिर तन्किन्छन् र श्वास छोड्दै आफ्नो टोल खुट्टाको उलालाई या त म्याटलाई या त जहाँसम्म झुक्न सकिन्छ त्यहाँसम्म टच गराउने। 1 र जसलाई पेन छ ऊ यहाँसम्म मात्रै गर्नु होला। ल सुरु गरौँ। नर्मल र स्वस्थ 100% हेल्दीहरू। 1 2 3 Inhale, exhale. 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 यसलाई 10 20 30 जतिसम्म तपाईँको स्टेमिनाले र समयले साथ दिन्छ त्यतिसम्म गर्न सक्नुहुन्छ। यसैमा फेरि म अर्धचन्द्रासन गर्न गइरहेछु। म साइडबाट देखाइरहेछु। अर्धचन्द्रासनमा यसमा अप्पर हाफलाई मात्रै झुकाउनु, घुँडा नझुकाउनु होला। घुँडा नझुकाउनु। Inhale and hold your breath. With exhale, return back. Inhale and bend in back side and hold your posture for few seconds. Exhale and return back. Inhale. Exhale. पहले हाम्रो ढाडलाई लचिलो बनाउँछ। ब्याक पेनलाई घटाउँछन्। ब्याक पेन हुन दिँदैन। लास्ट टाइम। यसैमा फेरि साइडबाट अर्धचन्द्रासन। 1 पुरा एक लाइनमा बडीलाई झुकाउनु होला, न अगाडि न पछाडि। 1
न अगाडितिर ढल्किने न पछाडितिर। 2 3 4 5 6 यसैमा फेरि कुकुटासन, चेयर पोस्चर, सिट। यसलाई बढ्ता अगाडितिर नझुकाउनु होला, चेयरको जस्तै। एकछिन होल्ड गरेर श्वास पनि होल्ड गर्नुहोस्। कार्डिक प्रब्लमवालाहरूले सास लिँदा पनि हुन्छ, नर्मल सास लिनु होला। अरूजनाले श्वासलाई होल्ड गरेर कन्ट्रोल गरेर राख्नु। एकछिन होल्ड, फेरि श्वास तान्दै माथि, फेरि श्वासलाई होल्ड, श्वास होल्ड। अब हामी वृक्षासन, संकल्पको लागि, कमिटमेन्टको लागि, विल पावर बढाउनको लागि र आफ्नो अन्तःकरणलाई मजबुत बनाउनलाई। श्वासलाई कन्ट्रोल गर्दै, श्वासलाई कन्ट्रोल गर्दै। मेरो पहिलामा अलिकता चिप्लिरहेछ गोडा। होल्ड योरसेल्फ फर 2 सेकेन्ड्स। ध्रुवासन पनि यसलाई भनिन्छ। यसले संकल्प, एक पटक अझ, यसैमा फेरि तीरन्दाजको तीर जस्तै आफूलाई, धनुषमान जस्तै आफूलाई तन्काउनु। पहिले यसरी साइडबाट जति तन्किन्छ इजिली नर्मल तन्काउने, दुईटै गोडाको बिचमा डिफरेन्स राख्ने। अनि यो पुरै 90 डिग्री हुन्छ, पछाडिको पुरै तन्केको हुन्छ। अर्को बडी एक लाइनमा, बडी सेम लाइनमा हुन्छ, न पछाडि न अगाडि, होल बडी एक लाइनमा। स्ट्रेच गरेर राख्नुहोस्। हेर्नुहोस् गोडा पुरै खुट्टाका नसनारीहरू तन्किरहेको हुन्छन्। दुईटी गोडाका एउटामा वेटले गर्दा अर्कोमा स्ट्रेचले गर्दा। ध्यान दिनुहोस् स्ट्रेचिङ पार्ट्सहरूमा। अब अर्को गोडा फेरि मैले पूरा होल बॉडी एक लाइन। जसको घुँडाको पेन छ उहाँहरूले यसलाई नगरिदिनु होला। यसले हाम्रो कमरको स्ट्रेन्थ बढाउनको लागि उहाँहरूले बिस्तारै हात मात्रै बस्नु होला, पुरा नबसिदिनु होला। 1 2 3 4 5 6 7 8 9
त्यसैलाई अब म साइडबाट फेरि स्ट्रेचिङ र स्ट्रेन्थ बढाउनको लागि आफ्नो स्ट्रेन्थलाई ब्यालेन्स कायम राख्नको लागि त्यो शरीरलाई जति सिधा राख्नुहुन्छ हामीले थकाइ र शरीरको वेटलेसनेस त्यति बढ्छ। अब जति मैले वेट ब्यालेन्सको लागि सिधा राखेको छु 1 2 3 बडी अगाडि झुक्नुहुन्छ भने ब्यालेन्स गर्न गाह्रो हुन्छ। 4 5 6 7 8 9 10 अब यसरी फेरि एउटा उभिएर वारियर पोस्चर। अब यसलाई सिधा जस्तै वारियरहरूले वार गर्दाखेरि तलवारले ढाल तलवारले वार गर्दाखेरि जुन पोज हुन्छ वीरको त्यो पोजमा बिस्तारै छाती अगाडितिर बढ्दै जान्छ तरी पछाडितिर ढल्किँदै जान्छ। छाती अगाडितिर बढ्दै पुरा छाती खुला फरवर्ड भनिन्छ नि कि छातीमा गोली खानु छाती थापेछु छाती थाप्नुहोस् बडीलाई त्योभन्दा माथिलाई फेरि अर्को घोडाले ब्यालेन्स गरेर आफूलाई एकछिन होल्ड गर्नुहोस्। हेर्नु होला पछाडिको घोडा नमोड्नुहोस्। पछाडिको घोडा तन्केको पछाडिको घोडा तन्केको आफूलाई जति पछाडि झुकाउन सकिन्छ बडीलाई अप्पर हाफलाई अब मैले उतानो परेर गर्ने केही आसन गर्न गइरहेको छु। नौकासनबाट सुरु गर्छु। अरू दिन मैले घोप्टो परेर गर्ने आसन सुरु आज उतानो परेर श्वास लिँदै गोडा पुरै खुट्टा र पुरै अप्पर हाफ कमर र हिपको बलमा हामीले ढुङ्गा जस्तै बनाउनु पर्छ आफ्नो शरीरलाई। ढुङ्गा जस्तै शरीरलाई श्वास भित्र तानेर कन्ट्रोल गरेर तल जाँदा बिस्तारै श्वास छोड। हल्कामा क्रस गरेर देखाइरहेको छु कति इजी हुन्छ। फेरि बिस्तारै श्वास लिँदै पुरै माथि उठेछ माथिको पनि उठेछ यति चाहिँ एक लाइन नाक अन्तिम पटक 3 पटक 5 पटक यसले हाम्रो पेटको फैट कार्डियक सिस्टम और बॉडी को स्ट्रेचिंग पार्टले बढाउँछ। 3 अब यसैमा उत्तान पादासन शरीरलाई खुट्टालाई मात्रै 30 देखि 45 डिग्रीसम्म मात्रै उठाउनुहोस् र रोकेर राख्नुहोस्। टाउको उठेको छ टाउको टाँसेको हुन्छ म्याटमा मात्रै 45 डिग्री खुट्टालाई एकदम सीधा तन्काएर उठाउनुहोस्। यसले पेटमा दबाव दिन्छ होला पेट पोल्न सक्छ पेट दुख्न सक्छ डराउनु पर्दैन। 2 फेरि श्वास लिँदै 3 होल्ड गर्नुहोस्
पेट दुख्न सक्छ, जसको कन्स्टिपेसन समस्या हुन्छ त्यसको पेट दुख्न सक्छ। छोड दे, एकपटक गर्छ। यसले कन्स्टिपेसन, डाइजेस्टिभ सिस्टम मजबुत बनाउँछ, कमरलाई मजबुत बनाउँछ, कमरको दुखाइलाई घटाउँछ, पेटको मोटापालाई घटाउँछ, खाएको फ्याटलाई घटाउँछ। अब पवन मुक्त आसन, श्वास पुरा बाहिर फाल्दै, पुरा श्वास फाल्दै आफ्नो चुडोलाई चिनलाई घुँडामा लगाउनु। 1 2 2 3 पिठी उठ्छ, अप्पर हाफ उठ्छ र चुडोले 4 5 6 यसलाई कार्डिक पेसेन्ट, हार्ट पेसेन्टहरूले यो आसनलाई नगरिदिनु होला। म अहिले अब सर्वाङ्गासन गर्न गइरहेछु। हार्ट पेसेन्ट बाहेक, हाई ब्लड प्रेसर बाहेक सबैले गर्नु मिल्छ यसलाई। थाइरोइड ग्ल्यान्डको लागि, हाइट बढाउनको लागि धेरै र मस्तिष्कमा रक्त सञ्चार बढाउनलाई सर्वाङ्गासन। बिस्तारै बिस्तारै दुईटै हातले सपोर्ट दिएछौ। वेट मेरो कन्धामा र टाउकोले ब्यालेन्स गरेछ। एकछिन होल्ड हेर्नु होला, अनुभव गर्दै गर्नुहुन्छ होला। घाँटीमा यसको दबाव निकै पर्छ, घाँटीमा यसको दबाव निकै पर्छ। त्यही भएर थाइरोइड ग्ल्यान्डलाई यसले एक्टिभेट या ब्यालेन्स गर्छ। फेरि म एकपटक यताबाट देखाइदिन्छु। सर्वाङ्गासनलाई आफ्नो सन्तान छ, एकछिन होल्ड हेर्नु। मैले आफ्नो हातले वेटलाई बडीलाई खुल्नुमा टेकेर, एल्बोले टेकेर दुईटै हात कहाँ छ मेरो, हेर्नुहोस् यहाँ। अब हलासन जसलाई पुरा हुँदैन उहाँहरूले 50 पनि यस्तो गर्न सक्नुहुन्छ, यसरी या त यसरी। जसलाई पुरा हुन्छ भने पुरा। एकछिन होल्ड। यसले पनि हाम्रो थाइरोइड ग्ल्यान्ड, ब्रेनको सेलहरूलाई नरिसमेन्ट दिन्छन्। अब वक्रासन, यसमा हल्का आराम पनि भइहाल्छ र शरीरका ट्विस्टिङ पनि भइहाल्छ। या त यसरी राख्नुहोस्, यसरी पनि राख्न सक्नुहुन्छ, या त क्रस गराएर पनि राख्न सक्नुहुन्छ।
यो पेटको आकारले फरक पर्छ। जसको पेटको आकार ठिक छन् उहाँहरूले क्रस गराएर यसरी समात्न पनि मिल्छ। अप्पर हाफलाई ट्विस्ट गराउने, अप्पर हाफ बडीलाई ट्विस्ट पुरै दृष्टि पछाडितिर, दृष्टि पुरै पछाडि जति ट्विस्ट गराउन सक्नु गराउनुहोस्। फेरि अर्कोतिर यसले हाम्रो कमरलाई पुरै ट्विस्ट गराउँछन्, ब्याकबोनलाई, चेस्टलाई पनि एकदम स्ट्रेच गराउँछन्। अप्पर हाफ पुरै बडीलाई हरेक अङ्गलाई ट्विस्ट गराउँछ। अब अर्धमच्छिन्द्रासन। एउटा घोडा मोरे, अर्को घोडालाई ठाडो पारेछु। मैले लेफ्टलाई ठाडो पारेछु, राइटले समातेछु। यसरी समात्नुहोस् र लेफ्ट हातलाई यसरी पछाडिबाट ट्विस्ट गराउनुहोस्। जसको समात्न सकिन्छ उहाँहरूले यसरी समात्नुहोस्। जसको बुढीको कारणले, पेटको मोटापाको कारणले गर्न सक्नुहुन्न, यही आउँछ, यहीबाट यसरी ट्विस्ट गराउनु। तर जसको आकार ठिक छ उहाँहरूले पुरै बडीले ट्विस्ट अप्पर हाफ। अर्धमच्छिन्द्रासन यसले हाम्रो लिभर, किडनी यिनीहरूलाई मसाज दिन्छन्, मजबुत बनाउँछन्। एकछिन तन्काएर राख्नुपर्छ। 3 4 hold। तीन पटक गरे पुग्छन्। दुवैतिर जम्मा 6 काउन्ट, 6 काउन्ट। अब यसैमा पश्चिमोत्तानासन अस्ति पनि हामीले गरिरहेका छौँ। जसको ब्याक पेन छ उहाँहरूले पुरै नझुकिदिनु होला, उहाँहरूले यतिसम्म मात्रै। जसको नर्मल हुनुहुन्छ उहाँहरूले श्वास फाल्दै अगाडितिर झुक्नुहोस्। आफ्नो निधारलाई, फोरहेडलाई घुँडामा टाँस्ने प्रयास गर्नुहोस्। जसले टाँस्न सक्नुहुन्छ टाँस्नुहोस्। एक्सहेल, bend it front side and touch your knee with forehead. फेरि इन्हेल गर्दै फर्कनुहोस्, एक्सहेल गर्दै फेरि। घुँडालाई नउठाउनु होला म्याटबाट, घुँडालाई टाँस्नुहोस्। जतिसम्म झुकाउन सकिन्छ त्यति मात्रै झुकाउनुहोस्। बढ्ता जोर नदिनु होला, शरीरको लिमिटलाई सम्मान दिनुहोस्, शरीरलाई माया गर्नुहोस्। 3 5 वर्षदेखि 5 वर्ष शरीरलाई माया गरेर जबरजस्ती नझुकाउनुहोस्। बिस्तारै झुक्छ आफै प्र्याक्टिसले गर्दा। एकैचोटि बढी स्ट्रेस दिनुहुन्छ भने नोक्सानी हुन सक्छ। फेरि एक्सहेल गर्दै राख्नु,
फोरहेडले नीलाई प्राप्त गराउने। एकछिन होल्ड। पहले हाम्रो ब्याकबोन पिठ्युका मसलहरूलाई स्ट्रेच गराउँछ नै, पीठका मसल, पेटका फेट, बेली ब्यालेन्स गराउँछ, फ्याट घटाउँछ। 2 3 अब यसैमा आफ्नो कमरलाई मजबुती र लिफ्टिङ पावरलाई, स्ट्रेचिङ पावरलाई पुरै पैताला म्याटमा लगाउनुहोस्। खुट्टाका पुरै पैताला, दुईटै हातकेलाले पनि वेट ब्यालेन्स गरेछु। यसै पुरा पैताला, एडीदेखि कुचुचोदेखि बुढ्यौलासम्म भुइँमा जमिनमा टेक्नुहोस् पुरै। शरीरलाई एकदम तन्काएर, धनुष्मान जस्तै तन्काएर, पुरै तन्काएर। एकछिन होल्ड। पुरै गोडा तन्किन्छन्, पुरै शरीर तन्किन्छन्, हातका बाहुलाहरू तन्किन्छन् पुरै। हल्का कमरलाई ट्विस्ट गराइदिनुहोस् यसरी। 1 2 3 4 5 6 मंडूकासन, इंसुलिन, डाइजेसन, ग्यास, कन्स्टिपेसन यिनीहरूको लागि र सुगर, इन्सुलिनको लागि सबभन्दा योगमा रामबाण आसन। दुईटै मुट्ठी ठ्याक्कै नाइटोमा राख्नुहोस्, लेभल सेन्टरमा राख्नुहोस्। श्वास फाल्दै पुरै श्वास बाहिर फालिदिनुहोस् र पेटलाई भित्रतिर दबाब दिनुहोस्, पेन्क्रियासलाई दबाब दिनुहोस्। श्वास पूरा बाहिर, जसको श्वासको कार्डिक समस्या, हार्टको समस्या छ उहाँहरूले बिस्तारै लिए हुन्छ, तर अरूजनाहरूले पुरै श्वास फालेर रोकेर राख्नुपर्छ। पुरै खाली गरिदिनु। एक पटक अझ। त्यसलाई फेरि अर्को तरिकाबाट हात हत्केला नाइटोमा, फेरि अर्को हत्केला पनि नाइटोमा जान्छ, एक माथि अर्को, फेरि प्रक्रिया श्वासको सेमै हुन्छ। पेट भित्रतिर दबाव, एकछिन दबाव दिएर होल्ड। पूरे श्वास बाहिर, 3 अब सुप्त वज्रासन। सुप्त वज्रासन, सुप्त वज्रासन भन्दा पहिले गौमुखासन गरिहालौँ। यो धेरै महत्त्वपूर्ण छन् फिमेलहरूको लागि र मेलहरूको लागि पनि। फिमेलहरूको लागि फेमिनिन समस्या, युटरसको युटिआई प्रब्लम, जुन घुँडा माथि हुन्छन् त्यो हात माथिबाट
जुन बुढा तल्ला छ त्यो हात तल्लाबाट एल्बो आकाशतिर पुरै सिधा, एल्बो पुरा माथि, बडी 90 डिग्रीमा। यसले पुरुषहरूलाई पोसाब हाइड्रोसिलबाट बचाउँछन्, पिसाबको समस्या, जो सुगरका पेसेन्टहरूलाई बारम्बार पिसाब आउँछ या त जसलाई पनि धेरै समस्या हुन्छ बारम्बार पिसाब आउने, त्यसलाई कन्ट्रोल गर्छ। महिलाहरूको पिरियड सम्बन्धी समस्यालाई पनि यसले फाइदा गर्छन्। अनियमित पिरियडहरूलाई सर्भाइकल पेन, सबभन्दा बढी सर्भाइकल पेन र यो युटीआई प्रब्लम, यिन सम्बन्धी अब म सुप्त वज्रासनमा गइरहेछु। बिस्तारै सुप्त वज्रासन लगभग सबैलाई थाहा छ, 12-13 पटक मिले गरिसकिएको सबै क्लासमा। यसले पुरै झारलाई रिल्याक्स गराउँछन्। स्पोन्डलाइटिस, साइटिका यिनीहरूलाई फाइदा गर्छन्। साइटिका नर्भलाई धेरै राम्रो फाइदा गर्छ। साइटिका नर्भलाई एकदम तन्काएर ठाउँमा ल्याइदिन्छ यसले। यसमा अर्को पोज पनि यस्तो पनि छ, या त्यसरी साइटिका नर्भलाई यसले आफ्नो ठाउँमा ल्याएर छोड्छ। साइटिका पेनलाई बाट मुक्त गराउँछ। स्लिप डिस्क, ब्याक पेनबाट बचाउँछ। फेरि बिस्तारै अब उष्ट्रासन, क्यामेल पोस्चर। यसले आँखाको ज्योति बढाउँछन्, अर्को ब्याकबोनलाई लचिलो, ब्याक पेन घटाउँछन्। फेसमा रिङ्कलबाट बचाउँछन्, फेसको रिङ्कलबाट बचाउँछन्, किनभने यसमा फेसका छाला, अनुहारका छाला तन्किन्छ। पछाडितिर हेर्नुहोस् त्यसरी गरेर। अब घोप्टो परेर सुत्ने आसन म 2वटा गर्न गइरहेको छु। यस टाइपमा भुजङ्गासनबाट यसले हाम्रो कार्डिक सिस्टमलाई मजबुत बनाउँछ, श्वासको रोगहरूबाट बचाउँछन्, पेटको समस्या, ढाडको रोग, स्लिप डिस्कबाट बचाउँछन्, छ भने निर्मूल गर्छन्। श्वास लिएर एकछिन होल्ड यही पोस्चरमा, यदि श्वास छोड्दै बिस्तारै तर 1 2 3 जसको ब्याक हार्ड छन् उहाँहरूले यसलाई फास्ट पनि, बच्चाहरूले फास्ट पनि गर्न सकिन्छ। आफूलाई लचिलो बनाउनलाई, जस्तै कि खेलाडी डान्स गर्ने यिनीहरूलाई फास्ट पनि गर्न सक्नुहुन्छ। यसरी इन्हेल एक्सहेल, इन्हेल एक्सहेल, इन्हेल एक्सहेल, तर नर्मल स्पिडमा, फास्ट गर्न जरुरी छैन। अब फेरि भुजङ्गासनको अर्को पुरै अप्पर हाफलाई तन्काउनुहोस्।
श्वास छोड्दै तल श्वास लिँदै तल्लो पेटलाई नउठाउनु र माथिल्लो नाइटोसम्म सकभर तल्लो पेटलाई नउठाउनु। तर धेरैजना सुरुमा खाइसम्म उठाइदिनुहुन्छ, त्यो नउठाउनु। कमरभन्दा माथि मात्रै उठ्छ। 3 दुईटै गोडा अलिकता फट्याउनुहोस्, हात पनि। अब यसरी पछाडि मुडेर फर्केर हेर्नुहोस्। पछाडि फर्केर आफ्नो हिललाई हेर्नुहोस्। पुरै शरीर पुष्टि गरेको तन्केको। एकछिन तन्काएर रिल्याक्स गराउँछ नि। तपाईँले फिल गर्न सक्नुहुन्छ गर्दा गर्दै कति तन्काइरहेछ यो ब्याकबोन र साइड पिठ्युका दुवै पाटा। तीन पटकले अब मकर आसन। हत्केलालाई चिउडोमा लगाउनुहोस्। त्यसरी बच्चा जस्तै खेल्दा जसको ब्याक पेन छ उहाँले त मजाले गरेर यसलाई ठिक पार्न सक्नुहुन्छ। र रिल्याक्सिङ पोज। यसलाई 10, 20, 30, 40, 50 जति वर्षसम्म गर्न सक्नुहुन्छ। यसमा श्वास एकदम नर्मल रहन्छ, कुनै समस्या छैन। र ब्याक पेनको लागि, स्लिप डिस्कको लागि, यहाँको लागि धेरै बच्चामा सबैले गरेको हुन्छन्। भनिन्छ फ्रड हुँदा हुँदै हामी अब फ्रड हुँदै जान्छौँ, आफ्नो स्वभाव बिर्सँदै जान्छौँ। बच्चाले नजानिकन कति आसन गरिहाल्छन्, कति खेल्दा खेल्दै। तर हामी जति जति ठुलो हुँदै जान्छौँ, संस्कारको नाममा, एटिट्युडको नाममा, आधुनिकताको नाममा संस्कार शरीरका आफ्ना नेचरलाई छोड्दै जान्छ। अब म शलभासन गर्न गइरहेछु। श्वास लिँदै एउटालाई 1.5 फिट माथि उठाउनुहोस्। घोडालाई तन्काएर, सरी पुरै खुट्टालाई तन्काएर 1 2 अर्कोलाई एकछिन होल्ड गराएर राख्नुहोस्। 3 फेरि पहिलो खुट्टा 1.5 फिट माथि उठाएर सिधा। घुँडा नमोर्नु होला, खुट्टा नमोर्नु होला। 3 4 5। जसको ब्याक पेन छन्, कमर पेन छन्, उहाँहरूले 8-10 पटकै गर्नु हुन्छ। फेरि दुईटै गोडालाई साथ, दुईटै खुट्टालाई साथ। श्वास रोकेर चिउडो म्याटमा लागेको हुन्छ। चिउडो उठेको हुँदैन, मात्रै खुट्टा उठेको हुन्छ। अब मर्जरी आसन। बिरालोले कसरी आफ्नो शरीरलाई सक्रिय बनाउनको लागि, थकाइ मेटाउनको लागि आफ्नो शरीरलाई स्ट्रेच गराउँछ। हेर्नुहोस्, यसरी पछाडि पुरै तन्काएर फेरि तन्काएर शरीर पुरै ढाडलाई तल्लोतिर थिचेर, पुरै ब्याकबोनलाई तल्लोतिर थिचेर, पुरै ब्याकबोनलाई तल्लोतिर दबाएर। 3 4 5। फेरि अब अगाडिबाट पछाडितिर उल्टो। 2 3 4
सिंहासन गला घाटीको लागि, आवाजको लागि, स्वरको लागि, थाइराइड ग्ल्यान्डको लागि, घाटी सम्बन्धी समस्या, घाटीको एलर्जी, बाघ जस्तै सिंह जस्तै जिब्रो निकालेर हाग दहाडको आवाज, र योभन्दा पनि यसरी बाघ जस्तै बसेर पुरै आँखा ठुलो ठुलो बनाएर तो 15 मिनट छन्, यसमा हामीले प्राणायाम गर्दैछौँ। 15 मिनट 15 मिनट हामी प्राणायाम गर्दैछौँ। भस्त्रिका प्राणायामबाट सुरु गर्दैछौँ। Long and deep, then normal breath, normal inhale. गहिरो र लामो श्वास लिने यसमा, गहिरो र लामो श्वास पुरै डायफ्रामलाई फुलाउनुहोस्, पुरै डायफ्रामलाई फुलाउनुहोस्। आँखा बन्द गरेर गहिरो लामो श्वास र पुरै डायफ्राम, पुरै छाती फोक्सो फुलोस्। शरीरका एक एक कणमा नयाँ श्वासको प्रवेश होस्। पुरानो जस्तै कि यो दीपावलीले भर्खर गएछन्, कुना कुनामा हामी दीपको प्रकाशले प्रज्वलित गर्छौँ, त्यसरी नयाँ श्वास, नयाँ जीवन ऊर्जाले, नयाँ प्राणवायुले पुरै शरीरको कुना कुना सेल सेलमा पुर्याइदिनुहोस्। लङ एन्ड डिप ब्रेथ, इनहेल, लङ एन्ड डिप इनहेल, long and deep inhale, पूरै कणकणलाई नयाँ प्राणवायुले, श्वास शक्तिले, श्वासको शक्ति, प्राण शक्तिले पुरै भरिदिनु। हल्का मलाई चिसो यहाँ छन्, त्यो भएर म तरिकामा तपाईँहरूसित क्षमा लिन चाहन्छु। बिचमा मलाई लगाउनु परिरहेछ। Long and deep inhalation, भस्त्रिका प्राणायाम, पुरै कणकणलाई श्वासको ऊर्जाले ऊर्जित गरिदिनुहोस्। बस्नमा आराम सुखासनमा बसेर कुनै जरुरी छैन पद्मासन लगाएर नै प्राणायाम गर्न सकिन्छ। किनभने हामीलाई फाइदा लिनु छ, चाहे त्यो चेयरमा बसेर होस्, चाहे त्यो सुखासनमा होस्, पद्मासनमा होस्। अब म कपालभाति गर्न गइरहेछु। कपालभाति, डीप एन्ड लङ, डीप एन्ड फास्ट
exhalation, deep and fast exhalation. आफ्नो श्वासलाई विद्युतको तालमा जोडिदिनुहोस्, फास्ट एकदम डिप एन्ड फास्ट. Deep and fast exhalation, deep and fast. ताप्नुहुन्छ, रोकिहाल्नुहोस्, फेरि सुरु गर्नु. रिस्टार्ट. Diaphragmic exhalation, diaphragmic breathing, diaphragmic exhalation. पेटले होइन, abdominal होइन. हामीसित टाइम कम भएर म कम गराइरहेको छु. तपाईँहरू दैनिक लाइफ जीवनमा 5 देखि 10, 20, 25 जति मिनटसम्म गर्न सक्नुहुन्छ. कम्तीमा यसलाई सुरुमा 2-4 मिनटदेखि सुरु गरेर 10 मिनटसम्म तन्काउनुहोस्. लास्ट 50 स्ट्रोक. अब अनुलोम विलोम यसलाई पनि कम्तीमा नर्मल डेली लाइफमा त 6 मिनट क्रस गराउनु नै पर्छ. 6 मिनट त क्रस गराउनु नै पर्छ. यहाँ म 1-2 मिनट मात्रै गराउन गइरहेको छु. तर डेली प्र्याक्टिस गर्दा कम्तीमा 6 मिनट क्रस गराएपछि मात्रै यसको फाइदा देख्न सकिन्छ. यसको मतलब मात्रै 6 मिनट नगर्नु होला. 8-10 मिनट, 12 मिनट. समस्या छ भने 15-20 मिनटसम्म गर्नु. हात दुख्छ भने हात चेन्ज गरेर गर्न मिल्छ. बायाँ नाकबाट मैले इन्हेल गर्न सुरु गरेको थिएँ. दायाँले exhale, then after inhale with right, exhale with left, then vice versa. यसमा पनि लामो र गहिरो इन्हेलेसन र एक्सहेलेसन कंजूसीपूर्वक इन्हेल गर्नु होला. नसिधै पुरै खुला भएर उदार भएर लिनुहोस् र उदार भएर फाल्नुहोस्.
पुरै जीवन त हामी कन्जुसियाइमा जिएको नै हुन्छौँ, तर आफ्नो श्वास लिने बेलामा पनि त कम्तीमा उदारतापूर्वक लिनु। यति कन्जुस हामी गइदिनु भइसकेछौँ कि श्वास लिन पनि कन्जुसियाइ गर्छौँ। अब भ्रामरी प्राणायाम, कानलाई बन्द गरेर मुखलाई बन्द गरेर नाकले भमरा जस्तै आवाज 3 पटक। र जसलाई माइग्रेनको समस्या छ, टाउको दुखाइ छ, उहाँहरूले 5-7 मिनट पनि गर्न सक्नुहुन्छ। उज्जाई प्राणायाम, यो थाइराइड ग्ल्यान्डलाई, यो घाँटी सम्बन्धी एलर्जीलाई, कफिङबाट बचाउनलाई, एलर्जीबाट बचाउनलाई, घाँटीलाई थिचेर, जस्तै कि कसैले घाँटी समातेर दबाएको हुन्छन् अनि हाम्रो श्वास कस्तो घाँटीमा फिल हुन्छ त्यस्तै श्वास लिनु। जस्तै कि छोड्ने बेलामा बायाँ नाक फेरि जसलाई घाँटीको समस्या, घाँटीको एलर्जी, ग्ल्यान्ड, टन्सिलाइटिस यिनीहरूको समस्याहरू हुन्छ, उनले 5 पटक 7 पटकसम्म गर्न सक्नुहुन्छ। र श्वास फाल्दा दायाँ नाक बन्द गरेर बायाँ नाकले फाल्नु। अब लास्टमा म ओंकार गर्न गइरहेछु विथ लभ एन्ड ग्रेटिट्युड। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँलाई धन्यवाद। अब शवासनमा जानुहोस्। तपाईँहरू कम्तीमा 5-10 मिनट पक्कै शवासनमा जानुहोस्। 5-10 मिनट पक्कै शवासनमा जानुहोस्। त्यसरी उठेर आफ्नो काममा नजानु होला। प्लिज सबैमा अनुरोध, विनम्र मेरो अनुरोध छ। नत्र योग गर्छन् मान्छेले उल्टै प्रेसर बढाउँछन्, उल्टै तनाव बढाउँछन्। उसलाई थाहा छैन, उसको उहाँहरूको भनाइ सोचाइ हुन्छन् कि मैले त योग गरेँ, प्राणायाम गरेँ, तर ऊर्जालाई विश्राम दिनु भएन, व्यवस्थापन गर्नु भएन, म्यानेजमेन्ट गर्नु भएन। ऊर्जालाई त जगाए हामीले, जेनेरेट त गरे,
ऊर्जालाई जेनरेट त गरे तर हामीले व्यवस्थापन म्यानेजमेन्ट गर्न सकेनौँ। पैसा त कमाए तर म्यानेजमेन्ट गर्न सकेनौँ। म्यानेजमेन्ट इनर्जी म्यानेजमेन्ट विश्राममा शवासनमा यो मिठो गजल र धुनमा गजलको तालमा विश्राममा गइदिनुहोस्। आज यता पूर्णिमा, आज र भोलि पूर्णिमा छन्। संयोगवश यो अटोप्लेमा मधुरो मिठो गजल र यता मधेसमा मिथिलामा समा चकेवाको पर्व आज बिदाई समा चकेवाको पूर्णिमाको रात यहाँ आकाश पनि सफा छन्। ध्यान आफ्नो नाभि केन्द्रमा टिकाउनुहोस्। Attention on your navel center र विश्राममा जानुहोस्। सबैलाई धन्यवाद, सबैलाई नमन, सबैको दिन शुभ होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबै सुखी हुन्, सबै स्वस्थ हुन्, सबै निरोगी हुन्। भवतु सर्वमङ्गलम्। अब म तपाईँहरूसित बिदा लिन गइरहेछु। फेरि अर्को भेटमा हामी अर्को